सक्रिय भयो भने चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ यहाँबाट फेसिलिटी पाउँछ, अनि फेसिलिटी पाउनु नि उनीहरूको जीवनशैली राम्रो सुध्रेर जान्छ है। त्यसो हुन्छ अनि इच एन्ड एभ्री टाइममा चाहिँ म तपाईँहरू साथमै छु, नसुर्ताउनुहोस् होइन, त्यहाँ तपाईँहरू नयाँ नयाँ हुन्छ तर एक्सपर्ट हुनुहुन्छ। अब हामीले त स्कुल छोडेको तपाईँको 96-98 छोडेको, तपाईँहरू त अहिले होनार होइन, अहिलेको त के अरे 5G 6G चलाउने हो, हामी त पहिला टेलिफोनको मान्छे हो होइन, टेलिफोनको मान्छे हो, त्यस कारणले गर्दा त रेडियो र टेलिफोनको मान्छे हो, अनि यो भेरी एक्सपर्ट हुनुहुन्छ तपाईँहरू अहिलेको यो चल्दै गरेको एजुकेसनसँग तपाईँ रिलेटेड हुनुहुन्छ, हामी पहिलाको आउटडेटेड हो, मेबी अब हामी ट्राई गर्दैछौँ तपाईँहरूसँग हिँड्ने चाहिँ ट्राई गर्छौँ है। त्यस कारणले गर्दा चाहिँ एनी टाइम अब